युक्रेन पछि पालो ताइवान को हो। दर्शकबिन, रुसले युक्रेन माथि आक्रमण गरेपछि चीनले पनि ताइवान माथि आक्रमण गर्ने सम्भावना बढेर गएको छ। ताइवानलाई चीनले आफ्नो एउटा अङ्ग मान्दछ, तर पश्चिमा राष्ट्र खास गरी अमेरिकासँग ताइवानको सम्बन्ध निकै राम्रो छ। केही महिना अगाडि अमेरिकी खुफिया एजेन्सीले दावी गरेका थिए कि 2022 को अन्त्यसम्म ताइवानमाथि चीनले आक्रमण गर्दछ, तर अहिले ताइवानको एउटा गतिविधिले झन् चीनले छिट्टै ताइवानमाथि आक्रमण गर्ने सम्भावना बढेर गएको छ। यो हो ताइवानले आफ्नो जनतालाई एउटा ह्यान्डबुक उपलब्ध गराउनु। ह्यान्डबुकमा यदि चाइनाले ताइवानमाथि आक्रमण गर्यो भने कसरी बस्ने भन्ने कुराको उपायहरू अथवा सुझावहरू दिइएको छ। ताइवानका रक्षा अधिकारी ली टाइयी भन्छन्, हामीले त्यो ह्यान्डबुकमा हाम्रो नागरिकलाई युद्धको बेला कसरी बस्ने, बम आक्रमण भयो भने कसरी जमिन मुनि गएर आफ्नो सुरक्षा गर्ने, खाद्य मेडिकल सप्लाई जस्ता दैनिक वस्तुको युद्धको बेला कसरी आपूर्ति गर्ने भन्ने कुराहरू छ। ताइवानलाई अमेरिकाले ठुलो मात्रामा हतियार बेचिरहेको छ, यो कुरा पटक्कै चीनलाई चित्त बुझेको छैन। केही दिन अगाडि ताइवानलाई हतियार बेच्ने सम्बन्धी अमेरिकाको निर्णयको विरोध गर्दै चीनले अमेरिकालाई धम्की पनि दिएको थियो। चिनिया विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै यस्तो क्रियाकलापले झन जटिल अवस्था सिर्जना गर्ने र यसको जिम्मेवारी भविष्यमा अमेरिका र ताइवानले लिनुपर्ने। चीनले पहिले नै ताइवानलाई आफ्नो अधिकार क्षेत्रभित्र परेको भाग हो र आवश्यक परे चाइनाले ताइवानलाई आफ्नो पनि बनाउनेछ भनेर भनिसकेको छ। हेरौँ, रुसले जसरी युक्रेनमाथि कब्जा गर्यो त्यसै गरी चीन पनि अगाडि बढ्छ कि अथवा अरू केही गर्छ, त्यो त भविष्यको कुरा नै हो। हस् त, नमस्ते। लाइक, सब्सक्राइब एन्ड सेयर आरएनएस न्युज।